अब 66-67 देखि शिक्षकको पेशागत विकास कार्यक्रम यो टिपिडीको सुरुवात भयो। शिक्षक पेशागत विकास कार्यक्रमको सुरुवात कहिले भयो? हामी 66-67 विद्यालय क्षेत्र सुधार योजनाले भन्नु पर्यो। विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेशागत विकास कार्यक्रम यो टिपिडीको सुरुवात गर्यो। टिपिडीको सुरुवात गरायो। शिक्षकको पेशागत विकास कार्यक्रम टिपिडीको सुरुवात गरायो भन्ने बुझ्नु पर्यो। अब 66-67 देखि शिक्षकको पेशागत विकास कार्यक्रम टिपिडीको सुरुवात भयो। अब यो चाहिँ बुझ्नु पर्यो। अब यसलाई हामी यो धेरै सोध्ने कुरा, विद्यालय क्षेत्र सुधार कार्यक्रमले शिक्षकलाई वृत्ति विकासका लागि कतिवटा श्रेणीमा विभाजन गर्यो? धेरै सोध्ने क्वेसन हो। यो 4 श्रेणीमा विभाजन गरेको रहेछ। 4 श्रेणीमा। अनि 4 श्रेणीमा विभाजन, यसले नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ गरी शिक्षकलाई 4 श्रेणीमा विभाजन गर्ने भनेको छ। अब यसले वृत्ति विकासका लागि शिक्षकलाई 4 श्रेणीमा विभाजन गर्ने, एउटा के अरे नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ गरेर 4 श्रेणीमा विभाजन गर्ने भनेको 4 श्रेणीका कुरा बुझौँ। 4 श्रेणी, क्रमशः 4 श्रेणीका कुरा बुझौँ। अब एउटा नवप्रवेशी, अर्को अनुभवी, अर्को निपुण र अर्को विशेषज्ञ, 4 श्रेणीमा विभाजन गर्ने कुरा गर्नु पर्यो। यसले 5 वर्षभित्र शिक्षकका लागि 30 दिने पेशागत विकास तालिम दिने नीतिगत व्यवस्था गर्यो। यसले 5 वर्षभित्र शिक्षकका लागि 30 दिने पेशागत विकास तालिम दिने कुरा गर्यो। 30 दिने है, 30 दिने पेशागत विकास तालिम, शिक्षकलाई 4 श्रेणीमा विभाजन। यसले शिक्षक पेशागत विकास का उद्देश्य चाहिँ यसले दुईटा उद्देश्य राखेको थियो। शिक्षक पेशागत विकासका दुईटा उद्देश्य राखेको थियो यसले। एउटा शिक्षकले सामना गर्नु परेका तात्कालिक शिक्षण सिकाइ सम्बन्धी समस्या समाधान गर्नु, शिक्षकले सामना गर्नु परेका तात्कालिक शिक्षण सिकाइसँग सम्बन्धित समस्या समाधान गर्नु एउटा। अर्को शिक्षकको निरन्तर पेशागत दक्षता अभिवृद्धि गर्नु, शिक्षकको निरन्तर पेशागत दक्षता अभिवृद्धि गर्नु, निरन्तर पेशागत दक्षता अभिवृद्धि गर्नु। अब यसको यो बेलाको तालिम प्रदायक निकायको सरी, अब यसले शिक्षकको पेशागत विकास मोड्युलको संरचना, यो संरचनालाई अब तालिमको अवधि 30 दिन, एउटा 30 दिन भने टिप्नुस्। शिक्षकको पेशागत विकास कार्यक्रम टिपिडी भन्नुस्, शिक्षकको पेशागत विकास कार्यक्रम टिपिडी भन्नुस्, टिपिडी भन्नुस्। अनि कति चरण भन्यो भने 10-10 दिनको 3 चरण, 10-10 दिनको 3 चरण। दस दिनको 3 चरण, 10-10 दिनको 3 चरण भयो। अब यो 10-10 दिनको 3 चरण भनेर बुझ्नु पर्यो र 10 दिनको चरणको नि 3 भाग भन्नु पर्यो। 10 दिनको चरणको पनि 3 भाग। एउटा तालिम कार्यशाला 5 दिन, स्वाध्याय अभ्यास 3 दिन र शैक्षणिक परामर्श 2 दिन। भनेपछि अब कति भाग भन्यो भने 3 भाग भनेर बुझ्नु पर्यो।
यो भागको कुरा आछ भने एसएसआरपी को बेलाको भनेर बुझ्नु पर्यो। तीनटा भाग, एउटा तालिम कार्यशाला 5 दिनसम्म फेस टु फेस मोडबाट सञ्चालन हुन्थ्यो। अर्को स्वाध्ययन अभ्यास 3 दिन बराबर हुन्थ्यो। यो स्वाध्ययन अभ्यास भनेको पहिलो भाग सञ्चालन भए पश्चात सामान्यतया 20 देखि 30 दिनभित्र 3 दिन कार्यभार बराबरको क्रेडिट पाउने गरी आफ्नै विद्यालयमा तोकिएका काम गर्नु पर्थ्यो। अब पहिलो भाग सञ्चालन भए पश्चात सामान्यतया 20 देखि 30 दिन 3 दिन कार्यभार बराबरको क्रेडिट पाउने गरी आफ्नै विद्यालयमा तोकिएका कार्य गर्नु पर्थ्यो। अनि शैक्षणिक परामर्श 2 दिन भनेर बुझ्नु पर्यो। अब यसरी बुझ्नु पर्यो। अब यसलाई तालिम कार्यशाला 5 दिन, स्वाध्ययन अभ्यास 3 दिन, त्यसलाई बुझ्नुहोस्। स्वाध्ययन अभ्यासलाई 3 दिन बराबरको मान्यता दिएको रहेछ। यो 20 देखि 30 दिनभित्र सम्पन्न गर्नुपर्ने छ। अब त्यसको मान्यता चाहिँ 3 कार्यदिन बराबरको मान्यता पाइँदो रहेछ। 3 कार्यदिन बराबरको मान्यता पाइँदो रहेछ। स्वाध्ययन अभ्यास भनेर बुझ्ने, दोस्रो भाग भनेर बुझ्ने, 20 देखि 30 दिनभित्र सक्नुपर्ने भनेर बुझ्नु पर्यो। अनि शैक्षणिक परामर्श 2 दिन, यो विशेषज्ञ नै उही गएर हेर्थे, यसरी बुझ्नु पर्यो। अब तालिम प्रदायक निकाय भनेको आधारभूत तहको स्रोत केन्द्र मार्फत सञ्चालन गर्थ्यो। आधारभूत तहको चाहिँ स्रोत केन्द्र मार्फत सञ्चालन हुन्थ्यो। अब माध्यमिक तहको शैक्षिक तालिम केन्द्र 29 वटा र अगुवा स्रोत केन्द्र 46 वटा मार्फत थियो। 46 वटा मार्फत सञ्चालन गर्थ्यो। यी तालिम प्रदायक निकाय हुन्। अब शिक्षकको पेशागत विकासको प्रारूप 2072, यो वर्तमान शिक्षक तालिम हो। यो वर्तमान शिक्षक तालिम हो। अब यो कहिले स्वीकृत भयो भन्यो भने 72/12/3 यो 72/12/3 शिक्षकको पेशागत विकासको प्रारूप कहिले स्वीकृत भयो? यो पेशागत विकासको प्रारूप 2072/12/3 गते स्वीकृत भयो। शिक्षकको पेशागत विकासको प्रारूप कहिले स्वीकृत भयो? 72/12/3 भनेर बुझ्नुहोस्। अब यसले शिक्षकको पेशागत विकासका कार्यक्रम 3 किसिमका हुन्छन् भनेर छ। यसले शिक्षकको पेशागत विकासका कार्यक्रम 3 किसिमका हुन्छन् भनेर छ। तीन किसिमका कार्यक्रम हुन्छन् भनेर बुझ्नुहोस्। एउटा शिक्षक तालिम रहेछ, एउटा शिक्षक तालिम, यसमा अलिकति ख्याल गर्नुहोस् है यसलाई। एउटा शिक्षक तालिम रहेछ, अर्को स्व प्रयत्नमा आधारित सिकाइ रहेछ, अर्को अनुभव आदान प्रदानका कार्यक्रम रहेछन्। 3 किसिमका कार्यक्रम रहेछन्। अब कुन हो अगाडिको भनेको स्लाइड? अब
शेयर भएको छैन, शेयर भएको होला। अब यसमा चाहिँ खास केही छैन, यसमा चाहिँ त्यो 72/12 भन्दा अरू केही छैन। यो 46 वटाको कुरा चाहिँ त अहिले पछि आउँछ, यो तालिम केन्द्रको कुरा पछि आउला। अब पहिला चाहिँ यो कहिले स्वीकृत भयो भन्ने मात्रै हो यसमा। अब शिक्षकको पेशागत विकास कार्यक्रम 3 किसिमका भनेर बुझ्नुहोस्। एउटा शिक्षक तालिम, अर्को स्वप्रयत्नमा आधारित सिकाइ, अर्को अनुभव आदान प्रदानका कार्यक्रम। तीनटा कार्यक्रम, एउटा शिक्षक तालिम, अर्को स्वप्रयत्नमा आधारित सिकाइ, अर्को अनुभव आदान प्रदानका कार्यक्रम। यो शिक्षक तालिम पनि 3 किसिमको हुन्छ भन्छ। शिक्षक तालिम एउटा प्रमाणीकरण शिक्षक तालिम, अर्को पुनर्ताजगी तालिम। त्यो पुनर्ताजा तालिम कति दिनको? बढीमा 5 दिनको। अर्को स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम। त्यो गरेर 3 किसिमको शिक्षक तालिम रहेछ। अब बुझ्नुहोस्, शिक्षकको पेशागत विकास कार्यक्रम भन्यो भने 3 किसिम। त्यो अन्तर्गत कुन पर्दैन भन्छ? ख शिक्षक तालिम, ख पुनर्ताजी तालिम, ग स्वप्रयत्नमा आधारित सिकाइ, घ अनुभव आदान प्रदान कार्यक्रम। भन्यो भने पेशागत विकासको कार्यक्रमभित्र परेन त्यो। अब शिक्षक तालिमभित्र कुन पर्दैन? क प्रमाणीकरण तालिम, ख पुनर्ताजगी तालिम, घ स्वप्रयत्नमा आधारित सिकाइ अथवा अनुभव आदान प्रदानका कार्यक्रम, अनि घ स्थानीय आवश्यकतामा आधारित तालिम भन्छ। यी चाहिँ शिक्षकको पेशागत विकास कार्यक्रमको पाठ 3टा पाठ र शिक्षक तालिमभित्र पनि 3टा पाठ। त्यो हिसाबले बुझ्नु पर्यो। यसरी बुझौँ, यो एकदम मेजर पार्ट छ। अब हामीले पढ्ने भनेको प्रमाणीकरण शिक्षक तालिम। यो कस्तो तालिम हो भन्यो भने यो सेवाकालीन तालिम हो। फेरि यसलाई हामी सेवाकालीन तालिम भन्नुपर्छ। यो पुनर्ताजगी तालिम भनेको बढीमा 5 दिनसम्मको दिन सक्ने भन्छ यसले। अब यो मोडुलर तालिमको अवधि हुँदैन साथी हो है। मोडुलर तालिम भनेको त्यसको अवधि त त्यो प्याकेजले चाहिँ निर्धारण गरेको हुन्छ। त्यो हिसाबले बुझ्नु। स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम हो। कति दिनको चाहिन्छ त्यति दिनको बनाउने भने हो। ल अब हामीले पढ्ने प्रमाणीकरण शिक्षक तालिम। अघिकोलाई हामीले शिक्षकको पेशागत विकास कार्यक्रम भन्थ्यौँ, अहिले प्रमाणीकरण शिक्षक तालिम भनिन्छ। यो 2 चरणमा सञ्चालन गरिन्थ्यो। अवधि 30 दिन, अवधि 30 दिन हुँदो रहेछ। यो 2 चरणमा हुँदो रहेछ 15-15 दिनका। अर्को 15 दिनको चरणका पनि 2टा खण्ड हुँदो रहेछन्। अघि चाहिँ भाग आएको थियो, अहिले चाहिँ खण्ड आयो। अघि हामी शिक्षकको पेशागत विकास कार्यक्रम भन्थ्यौँ, अहिले प्रमाणीकरण शिक्षक तालिम भन्यो। यसले 15 दिनको चरणका पनि 2टा खण्ड भनेर छ। एउटा 10 दिन, अर्को 5 दिन। 10 दिन चाहिँ तालिम प्रदायक संस्थामा हुन्छ, यो शिक्षा तालिम केन्द्रमा हुन्छ। अहिलेको तालिम प्रदायक संस्था शिक्षा तालिम केन्द्र। शिक्षा तालिम केन्द्रमा 10 दिन, तालिम प्रदायक संस्थामा 5 दिन अभ्यास कार्य।
यो विद्यालयमा अभ्यास कार्यको रूपमा चाहिँ हुँदो रहेछ। यसलाई पनि कसरी बुझ्नुहोस् भने यो अभ्यास कार्यको कुरा पनि तपाईहरुले बुझ्न कसरी जरुरत छ भने ध्यान दिनु होला। यसलाई कसरी बुझ्नुहोस् भने यो 30 दिनभित्र काम सम्पन्न गर्ने गरेछ है, सम्पन्न गर्ने 5 दिनमा थप 5 दिनमा प्रतिवेदन तयार गर्ने र अनि थप 10 दिनभित्र अर्थात् 45 दिनभित्र प्रतिवेदन बुझाउने। यसको पनि अझ मेजर कुरा यस्तो भनेको अर्थ यो विद्यालय फर्केको 30 दिनभित्र उसले काम सक्नुपर्ने छ। अब खास गरी 15 वटा पाठ्यजना सहितको प्रतिवेदन तयार गर्नुपर्ने छ। उसले आफूलाई तोकेको काम चाहिँ 30 दिनभित्र सम्पन्न गर्नुपर्ने छ। अनि 5 दिनसम्म उसलाई प्रतिवेदन तयार गर्ने टाइम दिइँदो रहेछ र थप 10 दिन अथवा 45 दिनभित्र उसले त्यो प्रतिवेदन चाहिँ तयार गर्दो रहेछ, बुझाउनु पर्ने छ। यो खालको व्यवस्था गरिएको छ, यो खालको व्यवस्था गरिएको छ। अब पहिलो चरणको तालिम विषयगत रूपमा सञ्चालन गरिने, पहिलो चरणको तालिम विषयगत रूपमा सञ्चालन गरिने अथवा शिक्षकले पढाउने मुख्य विषयमा आधारित हुन्छ। पहिलो चरणको तालिम विषयगत रूपमा सञ्चालन गरिने अथवा शिक्षकले पढाउने मुख्य विषयमा आधारित हुन्छ। अब दोस्रो चरणको तालिम उपलब्ध कोर्स मध्येबाट आवश्यकता अनुसारका विषय छनौट गर्न सकिन्छ। पहिलो चरणको तालिम विषयगत रूपमा चल्दो रहेछ, दोस्रो चरणको तालिम उपलब्ध कोर्स मध्येबाट आवश्यकता अनुसारको हुँदो रहेछ, आवश्यकता अनुसार हुँदो रहेछ। दोस्रो चरणको तालिम उपलब्ध कोर्स मध्येबाट आवश्यकता अनुसार हुँदो रहेछ। कोर्स विकासको जिम्मा शैक्षिक जनशक्ति विकास केन्द्र, हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसलाई दिएको रहेछ। यसले त्यो दिएको रहेछ, त्यसलाई दिएको रहेछ। अब यो दोस्रो चरणको तालिममा फेरि के हुन्छ भने एउटै विषयका अथवा फरक फरक क्षेत्रका मोड्युल मध्ये 5 वटा मोडुलर कोर्स समेटेर पनि प्रमाणीकरण तालिम सञ्चालन गर्न सकिन्छ। यो दोस्रो चरणमा एकै विषय क्षेत्रका वा फरक फरक क्षेत्रका मोडुलहरू मध्ये 5 वटा मोडुलर कोर्स समेटेर पनि प्रमाणीकरण तालिम सञ्चालन गर्न सकिन्छ। अनि स्रोत केन्द्र तथा विद्यालयले आफ्ना आवश्यकताको आधारमा 2 दिनको मोडुलर तालिम लगायतका अन्य तालिम पनि चलाउन सक्दछ। अब यसमा सारमा बुझ्नुहोस्, यसमा पहिलो शिक्षकले पढाउने मुख्य विषयमा आधारित हुनुहुन्छ, दोस्रो उपलब्ध कोर्स मध्येबाट आवश्यकता अनुसार हुँदो रहेछ, कोर्स विकास गर्ने जिम्मा चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र, हालको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई रहेछ। र दोस्रो चरणमा चाहिँ फरक फरक क्षेत्रका अथवा एकै विषय क्षेत्रका 5 वटा सम्मका मोडुलर कोर्स समावेश हुँदा छन् भनेर बुझौं। यति कुरा बुझौं। अब तालिमको मूल्याङ्कन तथा प्रमाणीकरण कसरी गर्ने त? तालिमको मूल्याङ्कन तथा प्रमाणीकरण कसरी गर्ने? प्रत्येक चरणको पूर्णाङ्क 50 हुँदो रहेछ। प्रत्येक चरणको पूर्णाङ्क 50 हुँदो रहेछ।
तालिमका गतिविधिका लागि 15 अङ्क दिइँदो रहेछ। तालिम गतिविधिका लागि 15 अङ्क दिइँदो रहेछ। लिखित जाँचका लागि 25 अङ्क दिइँदो रहेछ र अभ्यास कार्यका लागि 10 अङ्क। थोरै त्यो सर्टमा बुझ्नुहोस्। प्रत्येक चरणको पूर्णाङ्क 50, तालिम गतिविधिका लागि 15 अङ्क, लिखित जाँच जो 10औं दिन हुन्छ, यो लिखित जाँच 10औं दिन हुँदो रहेछ। अब यसैलाई तालिम गतिविधि र लिखित जाँच भन्यो भने 40 भनेर भन्न जान्न पर्यो। कहिलेकाहीँ त्यसरी पनि सोध्न सक्छ, त्यसरी पनि सोध्न सक्छ। लिखित जाँच 25 अङ्क हुँदो रहेछ, त्यो 10औं दिन हुँदो रहेछ। तालिम गतिविधि र लिखित जाँचका लागि कति अङ्क भन्यो भने त्यो 40 अङ्क हुँदो रहेछ, 40 अङ्क हुँदो रहेछ। अभ्यास कार्यका लागि 10 अङ्क हुँदो रहेछ। यो प्रत्येक चरणको पूर्णाङ्क 50 हुँदो रहेछ। तालिम गतिविधि मात्रै भने 15, लिखित जाँच 25। अब तालिम गतिविधि र लिखित जाँचका लागि कति भनेर दुईटा जोइन्ट गऱ्यो भने 40। अभ्यास कार्य 10 अङ्क। अब यो तालिमको गतिविधिको पनि कसरी हुँदो रहेछ भन्नुहुन्छ भने उपस्थितिलाई 3 अङ्क दिँदो रहेछ। उपस्थितिलाई यो हिसाबले बुझ्नु पर्यो। उपस्थितिका लागि 3 अङ्क, अनुशासन र तालिम कक्षको नियम अथवा हाउस रुल पालनलाई 2 अङ्क, अनुशासन र तालिम कक्षको नियम हाउस रुल पालनलाई 2 अङ्क, अनि 10औं दिनमा सञ्चालन हुने लिखित परीक्षा त्यो 25 अङ्क। अब यो पार्टबाट बुझौँ। उपस्थिति 3, अनुशासन अथवा हाउस रुल 2, समूह कार्य, व्यक्तिगत कार्य, गृह कार्य आदिमा रुचि र दक्षता यसमा 10 अङ्क भनेपछि 15 अङ्क गयो। 10औं दिनमा सञ्चालन हुने लिखित परीक्षा त्यसको लागि 25 अङ्क, 25 अङ्क यसरी जाने। अब यो के अरे कतिवटा क्वेसन आउँछन् भनेर यो सोधिँदैन, त्यसमा त्यति धेरै टेन्सन नलिनु होला। तर तालिममा अनुपस्थित रहँदा प्रति सेसन 0.7 अङ्क कटिन्छ, 0.5 अङ्क कट्टा हुँदो रहेछ। अब 5 सेसन अनुपस्थिति भयो भने तालिम पुरा नभएको मानिने रहेछ। यो कुरा ख्याल गर्नु पर्यो। तालिम पुरा हुनका लागि 5 सेसन अनुपस्थित भयो भने तालिम पुरा हुँदो रहन्छ। यो अभ्यास कार्य र प्रतिवेदनको मूल्याङ्कनको आधारहरू पनि दिएको छ। अब यो आधार त सोधिहाल्दैन। यो यसमा चाहिँ तपाईँ हामीले के बुझौँ भने 15वटा पाठयोजनाको खाका चाहिन्छ भनेर बुझ्नुहोस्। एउटा 15वटा पाठयोजनाको खाका चाहिन्छ, 15वटा पाठयोजनाको खाका चाहिन्छ। तोकिएका पदाधिकारी अथवा शिक्षकको प्रधानाध्यापकबाट प्रतिवेदन प्रमाणित भएको हुनुपर्छ, प्रमाणित भएको हुनुपर्छ भनेर बुझ्ने। अब सेवाकालीन प्रमाणीकरण तालिम, अब यसलाई यो त एउटै चिज हो नि। यो प्रमाणीकरण तालिम भनेर त यो तालिम प्रमाणीकरण शिक्षक तालिम यो 73 देखि चलेको। यो 72 चैत्र 3 गते स्वीकृत भयो। यो 73 सालदेखि यो चाहिँ चलेको है। एसएसआरपी सँगसँगै सुरु भएको, एसआइडिपीसँग। यसरी बुझौँ यसलाई। अब यो सर्टिफिकेटको चाहिँ मूल्याङ्कन कसरी गर्ने त? मूल्याङ्कन कसरी गर्ने?
अब यसलाई कसरी बुझ्नुहोस् भने तपाईलाई थोरै या तपाईलाई उ लागेको होला। यो तालिममा अनुपस्थित रहँदा प्रति सेसन 0.5 अङ्क कट्टा हुनेछ भन्ने छ। 5 सेसन अनुपस्थित हुने सहभागीको तालिम पुरा नभएको मानिने भनेको अर्थ अब 10 दिनको तालिममा 10 तिया 30 सेसन हुन्छ, एक दिनको 3 सेसन हुन्छ। यदि कोही सहभागी 5 वटा सेसन अनुपस्थित भयो भने त्यो 10 दिनमा 5 वटा सेसन अनुपस्थित रह्यो भने उसको तालिम इनकम्प्लिट भएको, तालिम नलिएछ र अब इनकम्प्लिट भएको भयो। अब यो तालिमको प्रमाणीकरण श्रेणी विभाजन कसरी गर्ने? तालिमको प्रमाणीकरण कसरी गर्ने? यो विशिष्ट सहित प्रथम श्रेणी भन्छ 90 भन्दा माथि ल्याउँदा। 90 अङ्क भन्दा माथि ल्याउने कुरा विशिष्ट सहित प्रथम श्रेणी भन्छ। विशिष्ट सहित प्रथम श्रेणी भन्छ। अब प्रथम श्रेणी 75 देखि 90 सम्मलाई प्रथम श्रेणी भन्छ। 60 देखि 75 सम्मलाई द्वितीय श्रेणी भन्छ। र 50 अङ्क वा सोभन्दा माथि ल्यायो भने सफल हुने भन्छ। यसले 50 अङ्क वा सोभन्दा माथि ल्यायो भने सफल हुने अरे। 50 अङ्क वा सोभन्दा बढी ल्यायो भने चाहिँ सफल हुने अरे। अनि अब यहाँ तृतीय श्रेणी छैन भनेर बुझ्नुहोस्। 90 भन्दा माथि विशिष्ट सहित प्रथम, 75 देखि 90 प्रथम श्रेणी, 60 देखि 75 सम्म द्वितीय श्रेणी र 50 अङ्क वा सोभन्दा माथिलाई सफल भन्ने भन्छ। यसले यो तालिममा सफल हुनका लागि दुवै खण्डमा 50% अङ्क ल्याएको हुनुपर्छ। दुवै खण्डमा 50% ल्याएको अङ्क ल्याएको हुनुपर्ने छ। यसरी बुझौँ। अब शिक्षा ऐन नियममा शिक्षक तालिम सम्बन्धी के व्यवस्था छ त? शिक्षा ऐन नियममा शिक्षक तालिम सम्बन्धी के व्यवस्था छ? अब यो शिक्षकलाई तालिमका लागि सिफारिस विद्यालय निरीक्षकले गर्दो रहेछ। शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने काम बिनीले गर्छ। शिक्षकलाई तालिमको लागि सिफारिस विद्यालय निरीक्षकले गर्ने काम गर्छ। शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम विद्यालय व्यवस्थापन समितिले गर्छ। शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने काम बिनीले गर्छ। छनौट गर्ने काम विद्यालय व्यवस्थापन समितिले गर्छ। शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने काम त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। अनि शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। साविकमा शैक्षिक संस्था विकास केन्द्रले गर्छ। अब शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा तालिमको नम्बर 10 हुन्छ।
अब शिक्षकमा को कार्य सम्पादनका आधारमा हुने बढुवामा तालिमको नम्बर 10 आउँदो रहेछ। अब यो शिक्षकको तालिममा अब यसलाई कसरी बुझ्नुहोस् भने दुईटा एङ्गलबाट बुझ्नुहोस् है। शिक्षकको बढुवामा कार्य सम्पादनका आधारमा हुने बढुवाका लागि कति अङ्क? 10 अङ्क। अब फेरि शिक्षक तालिमभित्र शिक्षक तालिमका लागि कति अङ्क भन्यो भने 7 6 र 5 अङ्क। 7 6 र 5 अङ्क। अब एउटा तालिम मात्रै भन्यो भने 10 अङ्क भन्नुहोस्। एउटा तालिम मात्रै भन्यो भने 10 अङ्क भन्नुहोस्। अब शिक्षकको कार्य सम्पादनका आधारमा बढुवा के अरे कार्य सम्पादनका आधारमा हुने बढुवा अन्तर्गत शिक्षक तालिमका लागि कति अङ्क छुट्याइएको छ अथवा तालिममा छुट्याइएको अङ्क मध्ये कति अङ्क तालिम बापत छुट्याइएको छ भन्यो भने 7 अङ्क भनेर भन्ने। प्रथम श्रेणी भए 7, दोस्रो के अरे द्वितीय श्रेणी भए 6 र तृतीय श्रेणी भए 5 अङ्क। भनेको यसलाई फेरि बुझ्नुहोस्। कार्य सम्पादनका आधारमा हुने बढुवामा शिक्षकलाई तालिमको बापत कति अङ्क दिएको छ? 10 अङ्क। शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा तालिमका लागि छुट्याइएको अङ्क मध्ये कति अङ्क तालिम बापत छुट्याइएको छ भन्यो भने त्यो बेला चाहिँ 7 अङ्क। 7 6 5 डिभिजन हेऱ्यो भने 7 6 5 भनेर बुझ्नु पर्यो। अनि पेशागत विकास तालिम बापत 3 अङ्क दिने रहेछ। 3 अङ्क दिने रहेछ। प्रथम श्रेणीका लागि 3 अङ्क, द्वितीय श्रेणीका लागि 2 अङ्क र तृतीय श्रेणीका लागि 1 अङ्क। 3 2 1। प्रथम श्रेणीका लागि 3, द्वितीय श्रेणीका लागि 2, तृतीय श्रेणीका लागि 1 अङ्क दिने भन्छ। अब यहाँ सैज विकेलाई कहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइयो भन्नुभयो। सैज विकेलाई बनाएको होइन। सैज विके शिक्षा तथा शिक्षा विभाग अनौपचारिक शिक्षा केन्द्रलाई खारेज गरियो अनि नयाँ अड्डा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर बुझ्नु पर्यो। अब बिएड गरेका एमएड गरेकालाई तालिम बापतको अङ्क 7 6 5 दिइन्छ। 7 6 5 मध्येबाट दिइन्छ। फर्स्ट डिभिजन भए 7, सेकेन्ड डिभिजन भए 6, थर्ड डिभिजन भए 5 अङ्क दिइन्छ। 10 महिना बराबरको भनेपछि त बिएड त पुगिहाल्यो नि। पेशागत विकास तालिमको 3 अङ्क दिइँदो रहेछ। अब जाउँ शिक्षक सक्षमताको प्रारूप 2072। शिक्षक सक्षमताको प्रारूप 2072। यो पारित कहिले भयो? यो पारित कहिले भयो? यो मेजर कुरा हो। यो पारित कहिले भयो भन्यो भने 72/12/3 मा पारित भयो। शिक्षकको सक्षमताको प्रारूप र शिक्षक पेशागत विकासको प्रारूप एकै दिन पारित भएका हुन्। शिक्षक सक्षमताको प्रारूप र शिक्षकको पेशागत विकासको प्रारूप एकै दिन पारित भएका हुन्। यो पारित गर्ने निकाय शैक्षिक जनशक्ति विकास परिषदले पारित गरेको रहेछ। शैक्षिक जनशक्ति विकास परिषदले चाहिँ पारित गरेको रहेछ। यसमा सक्षमताका मापदण्ड 8 वटा रहेछन्। अब यो शिक्षक सक्षमताका मापदण्ड 8 वटा भए यसको मुख्य उद्देश्य के हो भनेर सोध्दा
अब यो शिक्षक सक्षमताको मुख्य उद्देश्य के हो भने शिक्षकको लागि आवश्यक पर्ने न्यूनतम पेशागत मापदण्ड तथा सक्षमता निर्धारण गर्ने हो। यो शिक्षकका हरेक सक्षमतालाई यो ज्ञानमा आधारित सक्षमता, सिप एवं क्षमतामा आधारित सक्षमता एवं अभिवृत्तिमा आधारित सक्षमता गरेर 3 किसिममा वर्गीकरण गर्न सकिन्छ। वर्गीकरण गर्न सकिन्छ है, वर्गीकरण गर्न सकिन्छ, वर्गीकरण गर्न सकिन्छ। अब यो शिक्षक शिक्षा र तालिम शिक्षक सक्षमताको पहिलो शर्त हो, पहिलो शर्त हो। अब शिक्षक शिक्षा र तालिम शिक्षकको सक्षमताको पहिलो शर्त हो। त्यसैले यसलाई हामी के भन्छौँ भने शिक्षकको निरन्तर पेशागत विकासको लागि शिक्षामा व्यावसायिकता अभिवृद्धि गर्न, शिक्षक कार्यढाँचाको मूल्याङ्कन गरी सुझाव पृष्ठपोषण प्रदान गर्न यो शिक्षक सक्षमताको ढाँचा उपयोगी हुन्छ भन्छ यसले। अब यहाँ तपाईहरुले के जान्नुहोस्, शिक्षक शिक्षा र तालिम शिक्षक सक्षमताको पहिलो शर्त हो भनेर बुझ्नुहोस्। यसको मुख्य उद्देश्य शिक्षकको योग्यता अथवा मापदण्ड निर्धारण गरेको 8 वटा मापदण्ड रहेछन्। शैक्षिक संसदीय विकास परिषदले पारित गरेको। अब 72/12/3 मा यो स्वीकृत भएको 72/12/3। ल अब यसरी बुझौं। अब यसका चाहिँ 8 वटा सक्षमताहरू छन्। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, विषयवस्तु विधि, बालबालिका अथवा सिकाइ, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेशागत विकास, कानुनी आधार तथा पेशागत आचार संहिता, अनि सूचना तथा सञ्चार प्रविधि। यो अर्डरली जान्ने बिबी बासी सनिकासु। विषयवस्तुको ज्ञान, विधि सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेशागत विकास, कानुनी आधार तथा पेशागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि। यो 8 वटा मापदण्ड भनेर बुझ्नु पर्यो। 8 वटा मापदण्ड भनेर बुझ्ने। अब यो भित्रको कुरा पनि अलिकति ख्याल गर्नुहोस्, अलिकति ख्याल गर्नुहोस् यो भित्रको कुरा। यो भित्रको कुरा सबै घोक्न परेन। 8 वटा मापदण्ड अर्डरमा बुझ्नुहोस्। 8 वटा मापदण्ड अर्डरले बुझ्ने। यो भित्रको कुरालाई नि ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। अब ल अब यो विषयवस्तुको ज्ञानभित्र के कुरा ख्याल गर्ने हेर्नुहोस् है। नयाँ कुरा केही छ भने मात्रै टिप्नु पर्यो। आफूले पढाउने विषयवस्तु त्यसको गहन र अध्यावधिक ज्ञान चाहिन्छ। यो खासै टिप्नै परेन, यो खासै ख्याल गर्नुपर्ने कुरै भएन। आफूले पढाउने विषयको चाहिँ गहन र अध्यावधिक ज्ञान जान्ने कुरा, यो त्यति टेन्सनको विषय भएन।
अनि विषयको अवधारणा सिद्धान्तको आवश्यक सम्बन्ध ज्ञान यो पनि परेन। पाठ्यक्रमको बनोट र स्थानीय परिवेशसँगको सान्दर्भिकताको ज्ञान, अब यहाँ विषयवस्तुमा हामीले खासै हेर्नुपर्ने विषय छैन। अब शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, यो विधिमा हामीले के कुरा ख्याल गर्ने? यहाँ शिक्षण सिकाइ प्रक्रिया जान्ने अरे, यो प्रक्रिया विधिको कुरा भइहाल्यो, यसमा खासै नौलो कुरा भएन। नवीनतम शिक्षण विधि जान्ने, यो पनि क्लियर भयो। अब एउटा कुरा तपाईँ हामीले यसमा जान्न पर्ने कुरा, योजना निर्माणको कुरा अनि सामग्रीको कुरा, मूल्याङ्कनको कुरा, यो नौलो कुरा भयो। योजना, सामग्री र मूल्याङ्कन, यो नोलेज तहमा पर्ने कुन भनेर छुट्याएको छैन, छुट्याएको छैन अहिले, अहिले छुट्याएको छैन है, नछुट्याएको हुनाले त्यता गर्नै पर्यो। अब यसलाई योजना निर्माण, सामग्री र मूल्याङ्कन पनि विधिभित्र पर्दो रहेछ, विधिभित्र पर्दो रहेछ भनेर बुझ्नु पर्यो। यो विधिभित्र पर्दो रहेछ भनेर बुझ्ने, शैक्षणिक योजनाको कुरा, सामग्रीको कुरा अनि मूल्याङ्कनको कुरा त्यही भित्र पर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब अर्को कुरा छ बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, यसमा पनि त्यस्तो नौलो कुरा छैन। जस्तो बालबालिकाका सिकाइ आवश्यकता जान्ने, सिकाइ आवश्यकता जान्ने, बालबालिकाका सिकाइ आवश्यकता जान्ने, तिनको अवस्थाको ज्ञान जान्ने, पूर्व ज्ञान जान्ने, पूर्व ज्ञान जान्ने, विविधताको पहिचान गर्ने, विविधताको पहिचान गर्ने, उच्च सिकाइको अपेक्षा गर्ने, विशेष सिकाइ आवश्यकताको सम्बोधन गर्ने, यहाँ नौला कुरा केही पनि छैन। विद्यार्थीको विविधता जान्ने, उसको सिकाइको अपेक्षा बुझ्ने भन्छ, यो सिकारुसँग सम्बन्धित कुराहरू रहेछ। अब यो सिकाइ वातावरण कक्षा व्यवस्थापन भनेपछि यो विषम परिस्थितिमा पनि कक्षा चलाउने कुरा यो भित्र पर्छ। विषम परिस्थितिमा पनि कक्षा चलाउने कुरा, बालमैत्री सिकाइ वातावरण चाहिँ सिर्जना गर्ने, समूहहरूको परिचालन गर्ने, समूहहरूको परिचालन गर्ने, सिकारुहरू बीच सहयोग र आपसी समझदारी कायम गर्ने, यो भित्र पर्दो रहेछ। यसले सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने, यसले विषम परिस्थितिमा पनि कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गर्ने काम गर्दो रहेछ। कुशलतापूर्वक आफ्नो कक्षा सञ्चालन गर्ने कुरा रहेछ। अब बुझ्नु पर्यो एकछिन, यो भनेको विद्यार्थीका लागि सिकाइको अवसर दिने, एउटा सिकाइ वातावरण छ, अर्को कक्षा व्यवस्थापन छ। कक्षा व्यवस्थापन सुरक्षित गर्नु पर्यो, सहयोगात्मक गर्नु पर्यो, चुनौतीपूर्ण गर्नु पर्यो, बालमैत्री सिकाइ वातावरण हुनु पर्यो, समूहहरूको परिचालन गर्नु पर्यो, समूहहरूको परिचालन गर्नु पर्यो, यी कुराहरू चाहिँ त्यो भित्र पर्दो रहेछ। अब सञ्चार तथा सहकार्य, यो सञ्चार तथा सहकार्य भनेको यो विद्यार्थी, शिक्षक तथा अभिभावक प्रभावकारी सञ्चार गर्ने, तर चाहिँ यसमा हामीले के बुझ्नु पर्यो भने तीनटा कुरा, एउटा शिक्षकसँग, अन्य सहकर्मी शिक्षकसँग, अर्को विद्यार्थीसँग, अर्को अभिभावकसँग सञ्चार गर्ने कुरा पर्छ। अरू धेरै हाम्रो चाहिएकै छैन। सहकर्मी साथीहरूसँग पृष्ठपोषण आदान प्रदान गर्ने, अभिभावकसँग छलफल गर्ने,
खोज सहकार्य र अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्ने, यो चाहिँ सञ्चार तथा सहकारी भित्र पर्छ। सञ्चार तथा सहकारी भित्र पर्छ भने बुझ्नु पर्यो। अर्को निरन्तर सिकाइ र पेशागत विकास। यो निरन्तर सिकाइ र पेशागत विकास भन्यो भने त्यसलाई थोरै ध्यान दिनुहोस्। यो आफ्नो लागि सिकाइका अवसरको खोजी गर्ने हो शिक्षकले। त्यसैले शिक्षक पेशागत विकासको लागि प्रतिबद्ध हुनु पर्यो। पेशागत विकासको लागि प्रतिबद्ध हुनु पर्यो। आफ्ना पेशागत विकासका अवसरको खोजी गर्नु पर्यो। पेशागत विकासका अवसरहरूको चाहिँ खोजी गर्नु पर्यो। स्व प्रतिबिम्बन गर्नु पर्यो। स्व प्रतिबिम्बन गरी निरन्तर सिकाइमा चाहिँ तल्लीन हुनु पर्यो। कार्यमूलक अनुसन्धान गर्नु पर्यो। कार्यमूलक अनुसन्धान गर्नु पर्यो। यो भित्र पर्यो। कार्यमूलक अनुसन्धान गर्नु पर्यो। अनि आपसी सहयोग र सहकार्यमार्थ आफ्नो अभ्यास र व्यवहारमा नवपरिवर्तन ल्याउनु पर्यो। अब यहाँ धेरै बुझ्नु परेन। पेशागत विकासलाई प्रतिबद्ध हुने, स्व अवसरहरूको खोजी गर्ने, सिकाइका अवसरहरूको खोजी गर्ने, स्व प्रतिबिम्बन गरी निरन्तर सुधारका लागि अग्रसर हुने, कार्यमूलक अनुसन्धान गर्ने, कार्यमूलक अनुसन्धान गर्ने र पेशागत उन्नयनमा चाहिँ योगदान गर्ने, यी चाहिँ निरन्तर सिकाइ र पेशागत विकासभित्र पर्नेछ। अब कानुनी आधार र पेशागत आचार संहिता भन्यो भने अब यो कानुनी आधार र पेशागत आचार संहिता भन्दा यसमा दुईटा कुरा बुझ्नुहोस्। एउटा जान्न पर्यो भनेको अर्थ एउटा शिक्षक भएको कारणले उसले के आचार संहिता, शिक्षकले पालन गर्नुपर्ने आचार संहिता के हुन्, शिक्षकले पालन गर्नुपर्ने आचार संहिता के हुन्, के गर्न हुने हो, के गर्न नहुने हो, कानुनी कुरा के छ, त्यो कुरा जान्न पर्यो। अर्को सो अनुसार व्यवहार गर्नु पर्यो। दुईटा चिज बुझ्नु पर्यो यसलाई। अब कार्यमूलक अनुसन्धान के हो पछि पढिन्छ अब यसले ऐन नियम अनुसार चाहिँ आदर्श पेशागत आचरण प्रदर्शन गर्नु पर्यो। उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्नु पर्यो। सार्वजनिक विश्वास आर्जन गर्नु पर्यो। आदर्श आचरण प्रदर्शन गर्नु पर्यो। तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्नु पर्यो। भिन्न विचार र आस्थाप्रति सहनशीलता प्रदर्शन गर्नु पर्यो। भिन्न विचार र आस्थाप्रति सहनशीलता प्रदर्शन गर्नु पर्यो। अनि भिन्न विचार र आस्थाप्रति पनि सहनशील हुनु पर्यो। ल हेर्नुहोस्, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू जो मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा, यस्ता कुराप्रति सचेत हुने र सो अनुसार व्यवहार गर्नु पर्यो। सो अनुसार व्यवहार गर्नु पर्यो भनेको अर्थ कानुन जान्न पर्यो, व्यवहार जान्न पर्यो, के गर्न हुने के गर्न नहुने जान्न पर्यो। सो अनुसार आफ्नो व्यवहार प्रदर्शन गर्नु पर्यो। सो अनुसार आफ्नो व्यवहार प्रदर्शन गर्नु पर्यो।
यो चाहिँ कानुनी आधार र पेशागत आचार संहिताभित्र पर्यो। अब यो सूचना तथा सञ्चार प्रविधि भन्छ, यसमा तीनटा कुरा बुझ्ने, यसमा एउटा आइसिटी प्रयोग गर्न सक्षम हुनु पर्यो, अर्को डिजिटल संस्कृतिसँग परिचित हुनु पर्यो, अर्को डिजिटल सामग्रीको विकास गर्नु पर्यो। तीनटा कुरा, एउटा डिजिटल संस्कृतिसँग परिचित हुनु पर्यो, अर्को डिजिटल सामग्रीको विकास गर्नु पर्यो, अर्को त्यसको प्रयोग गर्न सक्नु पर्यो। तीनटा कुरा चाहियो। त्यसैले शिक्षण सिकाइका लागि सूचना सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम बन्ने कुरा गर्यो। एकीकृत सिकाइ रणनीतिको छनौट र उपयोग गर्ने कुरा गर्यो। डिजिटल सामग्री विकास गर्ने कुरा गर्यो। अनि आइसिटी को साधन मार्फत सिकारुहरूको स्वसिकाइ प्रवर्धन गर्न सञ्चार सहकारीलाई प्रभावकारी बनाउने कुरा गर्यो। सिकाइको मूल्याङ्कन र पृष्ठपोषणमा आइसिटी को प्रयोग गर्ने कुरा गर्यो। अनि यो आइसिटी सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकाससँग परिचित हुने कुरा गर्यो, त्यो कुरा गर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो। यो क्वेसन हल गर्नुहोस् त प्लिज। आन्सर यहाँ नलाउनु होला, तपाईले लगाउनुहोस् है। यो आन्सर यहाँ नहाल्नुहोस्। तपाईको ग्रुप च्याट हुन्न त मलाई सोधेर हुन्छ, भने तपाईको ग्रुप च्याट भएन, मैले के गरौँ?
सारस्यको तात्पर्य सारस्यको तात्पर्य ए यहाँ उत्तर नलाउने यार साथी ल अब हामी शिक्षक तालिम सक्यौं शिक्षक तालिम र शिक्षक सक्षमताको प्रारूप सक्यौं अब हामी शिक्षामा अनुसन्धान पढ्छौं यो अनुसन्धान भनेको के यो परिभाषा घोकिराख्नै पर्दैन यो अनुसन्धान भनेको व्यवस्थित अध्ययन हो भनेर बुझ्नुस् व्यवस्थित अध्ययन हो भनेर बुझ्नुस् अनुसन्धान भनेको भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन हो व्यवस्थित अध्ययन हो यो कुनै पनि विषयवस्तुको बारेमा खोज गर्ने नयाँ तथ्य पत्ता लगाउने तथा कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तलाई स्थापित गराउनु हुने अनुसन्धान हो यो व्यवस्थित अध्ययन छ कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने नयाँ तथ्य पत्ता लगाउने तथा कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तलाई स्थापित गराउनु अनुसन्धान छ भनेपछि चाहिँ यो के रहेछ भने व्यवस्थित अध्ययन छ यो कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने नयाँ तथ्य पत्ता लगाउने तथा कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तलाई स्थापित गराउने काम रहेछ त्यसलाई अनुसन्धान भनिँदो रहेछ भनेपछि अनुसन्धान के हो जस्तो तपाईहरुलाई क्वेशन सोध्छ अनुसन्धान के हो क खोजी गर्नु ख व्यवस्थित अध्ययन गर्नु ग सूचनाको संकलन गर्नु घ सूचनाको प्रयोग गर्नु यस्तै यस्तै कुरा आउलान् अब अनुसन्धान भनेको व्यवस्थित अध्ययन हो
र अनुसन्धानको उद्देश्य हामी सामान्यतया अनुसन्धान मात्रै भन्यो भने हामी त्यसलाई आधारभूत अनुसन्धान भन्छौँ। अनुसन्धान मात्रै भन्यो भने त्यसको उद्देश्य सिद्धान्तको विकास गर्ने हो, नियमको विकास गर्ने हो, नयाँ सामान्यीकरण गर्ने हो, नयाँ सामान्यीकरण गर्ने हो भने बुझ्नु पर्यो। नयाँ सामान्यीकरण गर्ने हो। अब कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने नयाँ तथ्य पत्ता लगाउने तथा कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तलाई स्थापित गराउनु त्यसलाई अनुसन्धान भन्दो रहेछ। अब कार्टर भी गुडले के भनेका रहेछन् भने शैक्षिक अनुसन्धान शिक्षा क्षेत्रको अध्ययन तथा खोजी हो भनेका रहेछन्। शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अध्ययन तथा खोजी हो भने कार्टर भी गुडले। शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अध्ययन तथा खोजी हो भने कार्टर भी गुडले। अब तपाईहरुको यहाँ मैले क्वेशन हेरेको छु। अघि मैले क्वेशन दिइसकेको छु, त क्वेशन दिएको छु, आन्सर दिएको छु। अब त बेला काम गर्नु पर्यो नि त। यो त बेला काम गर्नु पर्यो नि साथी। तपाईको नेट जान्छ के जान्छ, इन्डिभिजुअल प्रब्लम हेरेर सकिन्छ र। ल कार्टर गुडले के भने शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अध्ययन तथा खोजी हो भनेका छन्। शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अध्ययन तथा खोजी हो भने गुडले। अब मुन्ड्रोले के भने मुन्ड्रोले शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य शिक्षाको क्षेत्रमा यो शिक्षाको क्षेत्रमा उपयोगका लागि सिद्धान्तहरू सुनिश्चित गर्नु र पद्धतिको विकास गर्ने रहेछ। डब्ल्युएम ट्राभर्सले के भनेका छन् भने शैक्षिक अनुसन्धान शैक्षिक अवस्थामा व्यवहारको विज्ञानको विकासका लागि लक्षित क्रियाकलाप हो। भन्छ व्यवहारको विज्ञानको विकासका लागि चाहिने कुराहरु छ। यसरी बुझ्नु पर्यो। अब क्रेग क्रफोर्डले के भने शैक्षिक अनुसन्धान चिन्तनको एउटा योजनाबद्ध तथा परिष्कृत प्रविधि हो। शैक्षिक अनुसन्धान चिन्तनको एक योजनाबद्ध तथा परिष्कृत प्रविधि हो जसले विशेष साधन प्रयोग गरेर कुनै समस्याको उपयुक्त समाधानको प्राप्तिका लागि कार्य गर्छ भनेका छन्। तपाईले यो परिभाषा हेर्न पर्दैन। यो व्यवस्थित अध्ययन हो, कुनै विषयवस्तुको बारेमा खोजी गर्ने कार्य हो, नयाँ तथ्य पत्ता लगाउने कार्य हो, अथवा सर्वमान्य सिद्धान्तलाई स्थापित गर्ने कार्य हो। भनेर बुझ्नु पर्यो। त्यो भनेर बुझौं। अब यो पहिले भएको ज्ञानको आधारमा पुनः नयाँ ज्ञान वा विचारको खोजी गर्ने, ज्ञानको अपूर्णतालाई पूरा गराउने, र समस्या पहिचान गर्ने कार्य अनुसन्धान हो।
यसले पहिले भएको ज्ञानको आधारमा पुनः नयाँ ज्ञान अथवा विचारको खोजी गर्ने, नयाँ ज्ञान वा विचारको खोजी गर्ने, ज्ञानको अपूर्णतालाई पूर्ण गराउने र समस्या पहिचान गर्ने कार्य नै अनुसन्धान हो अरे। रिसर्च पूर्व खोजी गर्ने, पहिले भएको ज्ञानको आधारमा पुनः नयाँ ज्ञान र विचारको खोजी गर्ने, ज्ञानको अपूर्णतालाई पूर्ण गराउने र समस्या पहिचान गर्ने कार्य चाहिँ अनुसन्धान। सूचना सङ्कलन तथा विश्लेषण गर्ने, तथ्य स्थापित गर्ने र नयाँ निचोडमा पुग्न गर्ने व्यवस्थित अध्ययन हो। व्यवस्थित अध्ययन हो। व्यवस्थित अध्ययन हो। अब ज्ञानमा स्तरीकरण गर्न, ज्ञान प्रतिपादन गर्न, पूर्व प्रतिपादित ज्ञानको प्रमाणीकरण गर्न, सिद्धान्त प्रतिपादन गर्न, प्रतिपादित ज्ञानको परीक्षण गर्न,